त्यही नझरोस् भनेर त्यो झोलामा खोइ त मजाले सुन न ट्याप्पै यो कट्ने पर्छ जहिले पनि बुढापाकाहरूको काम थाहा छ नि अब के भन्छ गरेको बेला पुतली सर खिरा फटाङ्ग्रा आयो। हेलो साथीहरू नमस्ते शिवाहरू फेरि पनि तपाईँहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ। पक्कै पनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि अहिले चाहिँ म खोर्सानी आइपुगिसकेको छु। अनि आज चाहिँ नाइट क्याम्पिङ चाहिँ हामी 32 जुरेमा जाँदैछौँ। सो यहाँ चाहिँ दाइहरू चाहिँ रेडी भइसक्नु भएको छ, म पनि टक्क आइपुगेँ। अनि हाम्रो मोटे भाइ यहाँ कहाँ होला। अनि आज चाहिँ हामी नाइट क्याम्पिङ बस्नलाई जाँदैछौँ। भारीहरू मेरो खासै भारी छैन, यतातिर भारीहरू टक्कसँगले रेडी भइसकेको छ। सो अब हामी जान्छौँ, के कस्तो हुन्छ। रेडी ल लाग्यो है, अब लाग्यो। अहिले यो केराबारी बजार पुगिसक्यौँ। अब लगभग यहाँदेखि 1 घन्टा जति लाग्छ होला 32 जुरे पुग्न। अनि बाटोहरू के कस्तो छ होइन सम्पूर्ण कुराहरू देखाउनेछौँ। अनि आज चाहिँ हाम्रो रमेश दाइ सिङ्गल हुनुहुन्छ, तर पछाडि टन्नै भारी बोक्नु भएको छ। अनि हाम्रो करिया भाइले चाहिँ दावा भाइलाई बोकिरहेको छ, म र केडी भाइ छौँ। अनि आज चाहिँ म अलिकति सहज भइरहेछ। हाम्रो दाइहरू यसरी हुनुहुन्छ टक्कसँगले। यस्तो छ यो चाहिँ ठ्याक्क यता देब्रे गइयो भने धरान, दाहिने गइयो भने लेटाङ, अनि सिधै गइयो भने चाहिँ 32 जुरे ठिक छौँ। ल साथीहरू अब हामी लाग्यो। तब बाटोहरू के कस्तो छ हामी बिचमा तपाईँहरूलाई देखाउने नै छौँ। अनि के छ हौ यता, के ओहोइ बवाल छ है। अहिले केराबारी बजार चाहिँ यस्तो दामी बनेको छ होइन, 1 वे बनेको छ। अनि ट्याक्क बिचमा चाहिँ फुल रोप्नलाई चाहिँ यस्तो दामी सजावट गर्नुभएको छ। राति पनि यस्तो दामी झिलिमिली देखिन्छ होइन। साथीहरू तपाईँहरूले चाहिँ कुन बाटो चाहिँ मेरो भिडियो हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नु होला। अनि मैले बनाएको भिडियोहरू राम्रो लाग्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब पनि गरेर साथ दिनु होला भन्न चाहन्छु। केराबारीदेखि निकै माथि जङ्गलमा पुगिसक्यौँ। यहाँ चाहिँ च्यान गाडी रहेछ यार, यतातिर यस्तो छ। अस्ति आउँदाखेरि चाहिँ यहाँनिर बाटोभरि सबै पत्ता झरेर सराक थियो। अहिले चाहिँ फेरि ट्याक्क कलिलो मुना पलाएर यस्तो दामी शीतल भइरहेछ यो ठाउँमा। गर्मी छ, गर्मी भयो साथीहरू, गर्मी भयो। यस्तो मजाले घाम लागिरहेछ। हामी चाहिँ उकालो गएकै छौँ। अब लगभग 40-45 मिनट जतिमा चाहिँ हामी पुग्छौँ होला। बाख्रा पनि कति धेरै हो, 2 घरको बाख्रा होला, टन्नै छ। अझ बढी तात्यो कि क्या यार, मेरो गाडीले तान्नु छोडो त यार। के पो भन्छ यो ठाउँलाई, आइतबारे चोक हा लोड हो यार भने चाहिँ लाग्यो। हाम्रो दावा पनि आइपुग्यो। अब चाहिँ हामीले चाहिँ पानी चाहिँ यस्तो गरेर जुगाड गरेर ल्याएको छौँ। ल लाग्यो है, लाग्यो। अब बाटो चाहिँ डेन्जर रहेछ यार, माथिदेखि ढुङ्गा झऱ्यो भने बर्बाद हुन्छ। के भयो, हिँड्ने नै हो? ल ठिक छ। हाम्रो दावा भाइले चाहिँ डढाएर चिप्लिन्छ भनेर भाइ चाहिँ डढायो है। त्यही भएर बाटो डेन्जर रहेछ साथीहरू है।
खतरा चिप्लिँदो रहेछ नि त यार गिरगाडीमा त वान मिस्टेक गेम ओभर यस्तो ठाउँ छ अब यहाँदेखि माथि चाहिँ लाग्यो ठाउँ कस्तो छ बाटो त छिनी गएको छ त यार आम्बो वाउ निस्किनु पर्यो बा यस्तो त भएन नि यार यस्तो छ बाटो एकदम गाह्रो छ नि हो 32 रुपियाँको बाटो साथै यो चाहिँ मोरङ पर्छ है फेरि अब मोरङमा पनि यस्तो डेन्जर बाटोहरू छ है आमा आकाश त कस्तो दामी देखिने रहेछ नि त यहाँदेखि त ल लाग्यो कन्ट्रोल पनि गर्दै होइन यताबाट एकजना चाक्समा हुन्छ दाइ म पछाडि छु चिसो भन्नु पो फेरि बर्बाद हुन्छ त्यही नझरोस् भनेर त झोलामा खोइ लडिन्छ कि क्या हो या डक्टरको भाइ पनि यस्तो छ वालसँगले आज चाहिँ हामी यस्तो छ हामी यस्तो ठाउँमा जाँदैछौँ आइया चढिसक्यो चढियो आम्मा गयो यस्तो भिडमा आउँदा त अर्काको बुढी पो जिताउनु मन लाग्छ अहिले भेट्छ लोठो अर्काको बुढी मुटु चिउमै हुन्छ यार हो असिनो पसिनो पाइयो साथीहरू सास पनि बढिरहेछ चढियो अस्ति दाइर हामीले चाहिँ यहाँनिर बनाउने लोकेसन हेरेका थियौँ हामीले चाहिँ यहाँनिर बनाउने भनेर प्लान गरेका थियौँ दाइ र मैले चाहिँ कसले चाहिँ अस्ति आएर बनाइसक्नु भएछ है हामीलाई चाहिँ अलिक सहज बनाइदिनु भयो जे होस् अनि यतादेखिको दृश्य हेर्दाखेरि टक्क यस्तो देखिन्छ हजुर ओके यो चाहिँ हामीले रिइनोभेट गर्दैछौँ है अर्को यहाँनिर यसलाई निकाल्दै भयो यो बाटा सबै सुत्रीहरू पनि लिएर चाहिँ ठक्कसँगले बाँध च्याप्प भरे हुन्डरी आउँदा पनि झ्याप्पसँगले नउडाओस् त्यसलाई हान्नुपर्छ होला अलिअलि है नेउली छोरी कराइरहेको छ यता फेरि डाँडा बसेर काटिरहेको छ यस्तो मजाको देखिरहेको छ टोलीहरूलाई चाहिँ यसमा पहिले डाँडाबाट यसमा पहिले डाँडाबाट हान्नु पर्यो चुचो चाहिँ यतापट्टि होस् ल केले राखो दाउरा ल फ्याल्दो राम्रो काम गर्दैछ ल त काट्दै यता पनि पास गर त दोरी काटेको है ओके हामी जान्छौँ
आगो रहेछ नि हो त धुवा उड्दैछ खै कुकुरी लुगा लु तपाईँहरू बान्नु नि म डोरी डेम काटिदिन्छु ल साथीहरु घर चाहिँ यतिको पैसाको हैन अब तपाईहरु हेर्दै गर्नु होला घर कस्तो डिजाइनको बन्छ है अब यहाँ माथिदेखि छाउन बाँकी छ यसले वार्ता लागा हुन्छ होला वार्ता लागा हुन्छ आज यता कुरा लागा हुन्छ ए जो आदि के ओके अरे पानले पनि हो त्यहाँ हेर त काट्ने हिसाबले कसरी भयो ल यता यता पनि के छ यहाँ वाह यो तल बान्नु त साथीहरु एकछिन ल के छ एकछिन ल एकछिन ल क्या भइगयो डिस्टर्ब गरियो त्यहाँ बान्नु सजिलो हुन्छ नि त हैन यो प्लास्टिक बर्बाद गर्नु छ नि त हैन तान ल तान तान हो यो माथि पनि पर हैन यो माथिको लेभलमा हो अझ तान हो मेरो घरलाई है सुनमा सुगन्ध बनाउनुको लागि चाहिँ मासु बनाउँछु तलबाट मासु गर्नुपर्छ होला हौ तलदेखि माथि भरे पानीहरू गर्दा पनि राम्रोसँगले मजाले अलिक पत्ले पत्ले होस् ल बढिया भयो साथीहरु अब यो चाहिँ आज हाम्रो नाइट क्याम्पिङको लागि चाहिँ गोठरोडी भइसक्यो है अलिक उतादेखि घाम आएको कारण चाहिँ अलिक मजाले देखिँदैन रहेछ यस्तो खालको गोठ ल आज आज यसलाई चाहिँ टक्क सेकुवा बनाएर सिकुटी बनाएर रक्कसँगले खानुपर्ने त्यसको लागि चाहिँ हाम्रो दा भाइलाई चाहिँ मासु सिकुटी बनाउने जिम्मा परेको छ मेरो चाहिँ गोठ निर्माणको लगभग अन्तिम चरणमा आइसकेको छ सो हामी चाहिँ टिममा हिँडिसकेपछि सबको एउटा एउटा काम हुन्छ क्या आफ्नो आफ्नो काम है सही हाम्रो भाइले आफ्नो काम सुरुवात गरिसकेको छ कस्तो छ भाइ एकदम ठिक छ सिकुटी त फेरि म पर्फेक्ट बनाइदिन्छु नि ल ठिक छ ल सिकुटी सुकाउनका लागि चाहिँ तल आगो फुक्ने माथि सिकुटी टक्क सुकाउन भनेर चाहिँ यहाँ हामी यसरी जुगाड गरिरहेछौँ के गर्नु गरेन भने त के मजा हो लुगा है दुःख गर्नु चाहिँ सिक्नुपर्छ है साथीहरू हाम्रो जिन्दगी चाहिँ यस्तैमा जाने भयो केटाहरू होइन कस्तो मजाको देखेको तिमीहरूलाई त मासु काटिरहेको सेटसँगले राति चाहिँ पानी नआओस् भगवान् भन्नुहोस् है केटा हो ओके बस पानी आयो भने फेरि यताबाट घाम त राम्रो आइरहेछ कस्तो दामी देखेको र टोलीहरू चाहिँ यहाँ मजाले दिइरहेछ है
नेउली चरीको आवाजमा केटाहरू क्या नेउली चरी कराइरहेछ। नेउली बनेमा हिँडेको मालाई राखे मनैमा। केले गोज्छ हौ चारक्टा चिरिक। यो नेउली चरीले यस्तो हरेस दिलाउँछ यार केटा हो। नेउली चाहिँ किन यस्तो रुको यार? किन यस्तो नेउली रुको? घाम अस्ताउनु आँटेर होला नि। यो आगो चाहिँ रातभरि बल्नेछ है, स्टार्टिङ टु इन्डिङ। ल है साथीहरू, आगो बल्यो भने चाहिँ हाम्रो कारवाही सुरु हुन्छ है। अब यहाँ आएर र आगो चाहिँ मजाको भएको छ। यहाँ आएर सेकुवा ठ्याक्कै यताबाट घाम पनि रातो रातो उठ्दैछ। ल मोटु सेकुवा लाउनु। आगो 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 कमजोर भयो है। आगो धन्का मलाई है। अब जोड्ने है दाइ ठुलो। ला अजिङ्गरको खाना त्यहीबाट जुराउनु साथीको यही त होला नि है। हो नि। ल केटाहरू जोसिरहेछ नि, निकै जोसको साथमा केटाहरू दिइरहेछ। ल यो हो नि त। हो त्यहाँ बस तिम्रो ट्यास चाहिँ। हामी के गर्नु पर्ने? केडी पनि त्यहाँ बस, उता हेर त्यहाँ। कता हेर्नु? अलिक डाउन गर न फेरि, डाउन डाउन। यसो गर्दा हुन्छ? यहाँ रियाक्सन टु सुकुटी। ल साथीहरू, अब चाहिँ मेरो ड्युटी चाहिँ यो सिकुटी काट्नेमा परेको छ है। अगाडि दिएर त्योसँग सिकुटी दामी भयो। मेरो चाहिँ सिकुटी काट्ने जिम्मा थियो, मैले काटिसकेँ है टक्कसँग। अब हामी यहाँ चाहिँ खाना पकाउनलाई एकचोटि चुल्हा, खाना पनि सब्जी पनि एकचोटि बनाउने भनेर चाहिँ प्लान गरिरहेको छौँ। सो यता थोरै अझै छ सिकुटी है। ल है साथीहरू, अब हाम्रो यहाँ चाहिँ खाना बसाउने कार्यक्रम भइरहेछ। अनि यताभित्र हाम्रो दा भाइले चाहिँ एकदम मजाले प्याज अदुवा लसुन खेलाइरहनु भएको छ। एकछिनमा हाल्नु। यहाँनिर हाम्रो लुङाजुले चाहिँ मसला कुट्दै हुनुहुन्छ अदुवा लसुन सब्जीको लागि। दामी हुँदो रहेछ नि त यहाँ त। रोप्ने कहाँ छ यसलाई कब्दै फोटो गर्नु ल मजाले। आगो मजाले बलेन है, यो बाँसको यो नलाई भएन क्या। हुँदैछ ल है साथीहरू, यस्तै छ हाम्रो त है। जङ्गलको बसाइ छ। अब आगो मजाले नरन्केपछि चाहिँ यो बाँसको लाउनुपर्छ क्या, मजाले बल्छ। सो प्याजहरू हाल्दै गडम गुडुम। भात चाहिँ केटाहरूले काँचो काँचो बनाए जस्तो लाग्दैछ म। ल यहाँ यस्तोमा आउँदा त बेसार त सुरुमा हाल्नुपर्छ है, किनभने बेसारहरू लगायो भने भुतप्रेतहरू यताको केहीहरूले खेलाउँदैन अरे क्या। उतै बस्छौँ, अलि अँध्यारो आयो।
नभेटिने होइन ल हो यसलाई चाहिँ टक्कसँगले शीतन चाहिँ यो बनाउनु पर्छ है टक्क नि यो तर त्यसको लागि छँदैछ ऊ पर बड्डुमा रमै हो यो लकडा रात्रिकालीन सुरु भयो है भयो। रात्रिकालीन भोजभन्दा अगाडि जहिले पनि हाम्रो नाइट क्याम्पिङमा जुस खाने चलन छ है अहिले चाहिँ हामी जुस खानेछौँ है जुस खाएको बादमा चाहिँ हामीले फेरि यहाँ बन्दैछ टक्क अब हामी चेन्ज गर्नेछौँ है साथीहरू ल चेस गरौँ गरौँ Okay, are you ready, guys? Ready. 1, 2, 3, go! यो जुस चाहिँ खानु चाहिँ मनपर्छ है एकदम अलिकति बिसन्चो भए पनि केही समस्या छैन अलिकति बडीलाई गरौँ भनेर नि फेरि यस्तो ठाउँमा फेरि राति चुडेलहरू आउँछ नि अब लुगा रेस्टुरेन्ट पनि के हो अनि दारू पानी जस्तै गर्नुहुन्छ त खाँदाखेरि ल साजु हामी चाहिँ जिउलाई तातो बनाएर आएको छौँ है होइन यहाँ हामी त रात्रिकालीन समयमा यस्तो चाहिँ खाना होला भने दाल रहेछ यो भाइले भर्खर खाना पस्केको ल साथीहरू खगेन्द्र वाजी लिम्बू ब्लगमा गरी भिजिट गर्नु ल पनि हामीलाई सघाउनुलाई टाढोबाट आएको छ बिहाको भिडियो खिच्नु जानुपर्ने छोडी पनि अनि फिल्म सुटिङ पनि थियो त्यहाँ पनि जानु छोडी आएको छ अनि हामी चाहिँ यो क्याम्प फायरको मजा लिँदै यहाँ बसेर चाहिँ अब है खाने है रातिको अहिले चाहिँ 10 बजिसक्यो साथीहरू है क्याम्प फायर आउँदा चाहिँ यो क्याम्प फायर भएन भने चाहिँ मजै हुन्छ है मजै आउँछ डाडु छ कि छैन भाइ डाडु ल्याउँ त त्यो एक ठाउँमा राखेर सबै गर्नु ल ल अब हाम्रो लुङ्गाले खाना पस्किँदै लाग्दै हुनुहुन्छ होइन यता पनि बाल अब यहाँबाट चाहिँ हामी झ्याप्पा बाल्दै त खानेछौँ यो रात्रिको भोजन ल यता दामी है खतरा भएछ नि लुगा सब्जी त सब्जी त बबाल्दा भयो सब्जी त ल यसपालि चाहिँ अलिकति मलाई गाह्रो पनि भइरहेको छ भित्रै घरमा सन्चम चाहिँ होइन अनि कस्तो फिल भइरहेको छ आजभोलि चाहिँ त्यो भाइरल ज्वरो पनि होइन धाकै गरेर त्यही पनि स्ट्रङ भएर चाहिँ गर्न चाहन्छु र त्यस्तै हो साथीहरू अब हाम्रो भाइले खुवाउँछ वाजी लिम्बू ब्लगहरू चाहिँ त्यसरी होइन यस्तिको यो कट्ने हाम्रो जहिले पनि धन्यवाद लुगा हेलो हेलो बसौँ न चोडी भाइ यता हो भित्र ए मोटु यता बाहिर यो क्याम्प फायरको मजा आगो अलिकति लगा त भाइ आगो लगाएर बस्छ त हो आगो बन्दिन्छ होला हो त मासु मङ्सहरू पकाउँदाखेरि चढाउने है ल ल तिमी उता फर्केर यहाँ बस म त यहाँ मुढामाथि बस्ने विचार गरेँ उता फर्केर किनभने उता लाइटबाट फर्क न लाइटपट्टि ओके दाइ म फर्किन्छु ल रेडी गाइज रेडी हो ढिलो गर्नु हुँदैन है ओके र रात्रिकालीनको एक्सरे बागडोडाले कसो गर्यो यसपालि पनि फेरि लन्च गर्यो यसरी क्याम्पिङ यस्तो क्याम्पिङहरू चाहिँ कमै मात्रामा देख्न पाउनुहुन्छ आजभोलिको मेरो सिचुएसनमा चाहिँ होइन यस्तो सिचुएसन हुँदा पनि मैले जो कोसिस गरिरहेको छु तपाईँहरूको फुल इन्टरटेनको लागि है ल ओके साथीहरू सेकेन्ड हन्ड रेडी 1 2 3 गो यहाँको भूतप्रेतहरू पनि भएको छ क्या यतिखेर 10 बजिसकेको छ है अरू बेला चाहिँ यो नाङ्गो डाँडा हो दिउँसो देखाउँछु म भोलि मर्निङमा है यहाँ चाहिँ एकदम चुडेलहरू खेल्ने जग्गा हो त्यस्तैमा मात्रै हामीलाई पनि फेरि आउनु मन लाग्छ क्या काँचो मासुहरू पनि छरिदेऊ केटा दाइने भए छरिदिनुपर्छ है उनीहरूले पनि खाओस्
हुन्छ नि नुन ल्याउँदा वाउ ओ बहुत टेस्टी भएछ केटा हो दामी भयो नुन ल्याउ न नुन यति चर्को छ त हौ कस्तो बोकाले यस्तो खाएको मात्रै देखेर खाऊ केटोले झन् मलाई त्यसरी पठायो बहुत टेस्टी भएछ केटा हो तरकारी छ त्यहाँ आगोमा सेकेर खा न तातो त भात नखाउँ भन्दै थिएँ मलाई त नाक टालेर चाहिँ टोटल्ली नै एकदम म पनि सिकिस्त भइसकेको छु तर भात मिठो लाग्यो है खाइदिएँ मैले यो खाएपछि औषधि खाएर चाहिँ म रेस्ट गर्नेछु है आजको नाइटमा आजसम्मको क्याम्पिङमा चाहिँ एउटा म कहिले बिमार भएको थिइनँ क्या आज अचानक कस्तो के भयो बिमार भएँ है गाह्रो हुँदो रहेछ बिमारी भयो होइन हजुर खाना खानुहोस् अनि औषधि खानुहोस् अनि आराम हुन्छ यसो पानी थप्दै न अलिअलि अलि भातसँग मजाले झोल दामी हुन्छ क्या ग्रेभी बब्बल भयो खतरा भयो कस्तो मिठो भयो नि खाँदाखेरि धेरैजना भयो भने झन् दामी मिठो हुँदो रहेछ नि त होइन तताउनेको फेसिलिटी चाहिँ यही छ मिस्टिनमा चाहिँ अब मल्टिपर्पज हुन्छ नि त यहाँनिर लाइभ तताउने अनि खाने है बुढापाकाहरूको काम थाहा छ नि अब के भन्छ गरेको बेलामा पुतली सर किरा फटेको ल्याएर आयो भने चाहिँ कसैको हातमा हुन्छ नि क्या 100%। गडी तेरो जिम्मा है आगो दन नभएको चाहिँ रातभरि बुझिस् पुरा कखरक्क छ त साथीहरू लिपस्टिक लाउनु पर्दैन रातिहरू कस्तो चिल्लो हो ओके साथीहरू अहिले भने हामीले वान रमाइलो गरिसक्यौँ पानी तताएर मात्रै जान्छ भाइ यहाँ हाल त बरु यहाँ तताउँछु मैले कहाँ त्यसरी गर्छ भन्दा झन् उयो हुन्छ नि भाइ ल ओके ल अलिकति देऊ उलाजी मलाई त होइन निकाल्नु यहाँ तताउँछु पानी भातै रुच्दैन भन्दै थियो यस्तोतिर ल्याउनुपर्छ क्या भाइहरूलाई अनि रुच्छ कि रुच्दैन हुन्छ उकालो यस्तो भिरमै हिँड्दा यस्तो चाहिँ जाँदैन है अब एकछिनमा चाहिँ तातो पानीमा छ्याप्पो चोर्नुपछि जान्छ यस रमाइलो नि हेर्नु साथीहरू रमाइलो एकदम ओके रमाइलो भएको हुनुपर्छ है पानी ल्याउ न हौ म त मरै तिर्खाले यार खोइ त्यो हौ भात मुनतिर हेऱ्यौ भने तलतिर हेऱ्यौ भने तल कहाँ किनकि यस्तो ठाउँमा आगोहरू बालिएन आगो त ल बब्बालै हुने भयो नि त हौ ल साथीहरू टक्कसँगले
यस्तो मजा भइरहेछ हामी चाहिँ पुरा है नाइट क्याम्पिङ बसिरहेछौँ अनि यस्तो मजा भइरहेछ साथीहरू चिसो चिसो भइरहेछ टक्कसँगले ल साथीहरू अब आजलाई यति नै होला है अब हामी सुत्छौँ अनि अब एकैचोटि हामी भोलि बिहान भेट्नुपर्छ है त गुड मर्निङ साथीहरू है ल साथीहरू उठ्यो है उठ्यो के गर्नु अनि अहिले बिहान बिहान चाहिँ यस्तो खतरा हावा चलिरहेछ होइन हामी बसेको चाहिँ यो हाम्रो भाइले चाहिँ चिया बसाउनलाई चाहिँ बन्दोबस्त गर्दैछ यो सानो सानमै चिया पनि आउँदैछ मैले चाहिँ के भन्नु पर्यो हुन्छ हजुर भन्नु हुन्छ हजुर भन्नु पर्यो यस्तो थियो हाम्रो इन्टेरियर चाहिँ यस्तो तगडा थियो अहिले चाहिँ हावा आउँछ राति चाहिँ हावा आएको थिएन पानीको लागि स्पेसल बनाएको थियौँ हामीले चाहिँ अहिले चाहिँ यस्तो हुरुरु हुस्सी आइरहेछ चिया सखाइयो कस्तै कचरा छ कि क्या हो घुरेर तिमीहरू क्या रातभरि घुरुवा नम्बर 1 रहेछ टोलीहरू त्यहाँ घुरिराखेको लाग्यो त नभए राम्रो मोटु भाइ बोल्यो अरे है ल साथीहरू है टक्कसँगले उठ्यो है हाम्रो भाइले चिया पनि रेडी गरेर चिया पनि खाइयो अनि अलिक टक्क है यतातिर चाहिँ यस्तो छ साथीहरू ल साथीहरू अब चाहिँ हामी यो 32 जुरेको बिहानको सिन ड्रोन सटबाट चाहिँ हामीले हान्न आँटेका छौँ हाम्रो दाइले चाहिँ एकदम रेडी गर्दै हुनुहुन्छ फेरि यता हाम्रो मोटु भाइ चाहिँ अहिलेसम्मै मस्तराममा हुनुहुन्छ यस्तो छ के छ ठिकै छ टोलीले चाहिँ बबाल खाना सब्जी बनाएको थियो यार बबा यहाँ चाहिँ हिजो उब्रेको छ टक्कसँगले आथा त यहाँ उम्लिरहेछ अब यसमा चाहिँ टक्कसँगले करेन्ट चाउचाउ लाएर पकाउने हो त्यसका बाजे लगाइसकेपछि मकैबारी दर्याम हरियो काँक्रो हरियो काँक्रो कराम मकैबारी दर्याम भनेर जस्तै यो टक्क तातो हुन्छ अनि हामी चाहिँ गर्दै खाने हो हामी बसेको चाहिँ हामी चाहिँ राति यहीँ बसेका थियौँ तर जति रात छिप्दै गयो उति चिसो हावा आएर बर्बाद भयो त हो यस्तो छ अनि टक्कसँगले सिक्युरिटी पनि अझै रहल पहल बाँकी छ हाम्रो टोलीहरू चाहिँ यता यस्तो छ साथीहरू लै उठान हौ उठा राजालाई कि यहीँ सुत्छ यहीँ छोडेर राखेर जानुपर्छ फेरि यहाँ ब्रेकफास्ट लागिसक्यो 2 PM तातो पिरो चाहिँ बिहान खाना चाहिँ दुख्ने भयो यो दुख्दैन हौ जाडोमा तर पच्छ होला हौ यस्तो त बत्तीस जुरेमा यस्तो दामी बादलले टक्क डाँडा ढाकिसकेको छ अनि म छु यहाँ माथि यता तल 32 जुरे छ साथीहरू है आज चाहिँ हामी हिजै आएको अनि नाइट क्याम्पिङ बसियो है यस्तो मजा भयो यो ठाउँमा मैले सोचेको थिएँ एकदम चिसो हुन्छ होला हावा आउँछ होला जस्तो लागेको थियो तर हामी जुन माथि बसेको ठाउँमा चाहिँ त्यति साह्रो भएन
यो चाहिँ 32 जुलाईमा फुलेको गुराँस हो साथीहरू। टक्कै यहाँ यस्तो छ कसँगले। यो गुराँसको बोट हो। गुराँसको बोटको छेउमा म छु साथीहरू। चिसो मौसमलाई तातो बनाउनलाई चाहिँ 2 PM करेन्ट चाउचाउ रेडी। ल टोली भाइ लि अब खाजा भुजा खाने हो हिँड्ने हो त्यहाँबाट। स्पेसल चम्ची म बनाउँछु। ले परियालाई पनि ल्याइदे। चम्ची नै बनाउन आँट्नुभयो क्या हो चाहिँ। यता आगोमा हाल्छ नि भाइ ओइ। ल स्पेसल चम्ची बनाइहाल्यो नि। यो जाडोमा त हट एन्ड स्पाइसी चाहिँ ओभर दामी हुँदो रहेछ। पेटै आनन्द तातो पिरो पस्ता त यार। चम्ची साथीहरू। यसकै भाँचिहाल न। त्यसकै झरा लास्ट हातै दो ल्याम्पी देखौँ एउटा भुरेलाई। बोक न तिम्रो छिटो च्यालेन्ज बोकिहाल्छु नि। अब भने हामी चाहिँ भत्काउन आँटेको त्योसँगले। ल है खोलियो है अब। यो चाहिँ निकाल्नु पऱ्यो। त्यो पनि हटाइदिनु। ल सस्तो हटाउ। यो खाना पर्दैन। साथीहरू भत्काउनु थाल्यो है। हामीले चाहिँ कभर मात्र उठाउने भयो। अरू त सबै जस्ताको तस्तै राख्ने भएको छ। यस्तो दामी छ। अब हाम्रो सबै सामानहरू प्याक हुँदैछ टक्कसँगले। अब भने चाहिँ सबै हाम्रो सामानहरू चाहिँ सब प्याक भइसक्यो। हामीले बनाएको त्यो यो पनि सबै माथिको यो चाहिँ निकालिसक्यौँ। यो अरू चाहिँ जस्ताको त्यस्तै छोड्ने भयो। एकदमै राम्रो बनाएको छ। अनि सबैजनाले चाहिँ यहाँ सामानहरू प्याक गर्दै हुनुहुन्छ। सो अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। अब चाहिँ हामी यहाँबाट निस्क्यौँ। ल साथीहरू, अब भने हामी चाहिँ यो ठाउँलाई छोडेर जाँदैछौँ। हाम्रो टोली अगाडि बढिसकेको छ। हाम्रो मोटो भाइ के छ? ल साथीहरू है, आम्बो डेन्जर छ नि है। यहाँदेखि 1 मिस्टेक गेम ओभर यस्तो ठाउँ छ। जति पनि साथीहरूले यतिन्जेल मेरो खड्गेन्द्र वाज जुलुङको युट्युब च्यानललाई हेरेर साथ दिनुभयो, यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै चिम्टा बोक्यो। र फेरि पनि आगामी दिनहरूमा पनि यस्तै रमाइलो भिडियोहरू ल्याउने छु भन्दै अहिले चाहिँ म बिदा हुन चाहन्छु। फेरि हामी चाँडै अर्को भिडियोमा भेट्नेछौँ है त। बाई बाई।